हाम्रो मान्छेहरूको लागि अलिकति एउटा केही एउटा गाउँघरमा केही असुविस्ता छ सुविस्ता छ भनेर चाहिँ अलिकति एउटा उहाँहरूको लागि एउटा माने के भन्नु अब खानेकुरोहरू अलिकति डिस्ट्रिब्युसनको लागि अब यसमा चाहिँ तपाईँको हाम्रो एउटा हाम्रै फ्यामिलीभित्रको एउटा स्मृति एउटा फाउन्डेसन भन्ने हामीले बनाएको छौँ अनि यसमा चाहिँ हाम्रो कलकत्तामा जुन चाहिँ भाइ छ पदम सुनाम जोइन्ट सेक्रेटरी उसले नै मलाई फोन गरेर भन्यो कि त्यो गाउँमा गएर अलिकति एक दुईवटा गाउँमा गएर के कसो छ अलिकति दुःख शास्ति जे जस्तो हुन्छ हेल्प गर्नु भनेर चाहिँ भाइले नै मलाई फोन गर्नुभएको थियो हिजो पनि फोन गर्नुभएको थियो अनि आज पनि फोन गर्नुभएको थियो होइन अब भोलिको दिनमा अझै एक दुई जग्गा हामी अझै एउटा कुन कुन जग्गामा अलिकति हाम्रो यहाँ चाहिँ हाम्रो ग्रासरुट फाउन्डेसनकोबाट चाहिँ धेरै हामीलाई हेल्प गर्नुभएको छ उहाँहरूसँग हामी जोगाजोग गरेर अरू कुन कुन जग्गामा के गर्नुपर्ने हो अब साह्रो बेसी नसके तापनि यहाँ मालचार मालखोला यो सौरेनीतिर भन्नुहुँदैछ त्यहाँदेखि भएछ भने छोटा बाबुतिर पनि हामी एउटा जे जस्तो हामीले सक्छौँ मानिसहरूको लागि त्यो एउटा हेल्प गर्ने हामी चाहन्छौँ हामीलाई चाहिँ भाइले फोन गर्यो भाइले फोन गरेर चाहिँ हामीले चाहिँ यहाँ हाम्रो ग्रासरुट फाउन्डेसनको साथीहरूसँग चाहिँ जोगाजोग गरेर चाहिँ उहाँहरूले चाहिँ हामीलाई माने अब के भन्नुभयो अब हेल्प गर्नुभएको छ सपोर्ट रोकटोकको त्यस्तो केही भनेको छैन त्यस्तो केही भनेको छैन अनि भोलिको दिनमा दार्जिलिङमा जुन चाहिँ हाम्रो के अरे हाम्रो ओएस हुनुहुन्छ भीम सुनाम उहाँहरूले पनि अलिकति कन्ट्रिब्युसन गरिदिन्छु भन्नुभएको छ अब नेक्स्ट उसमा कुन जग्गामा हुन्छ हो बा यता मालखोलामा हुन्छ बा मेलनटारमा हुन्छ बा सौरेनीमा हुन्छ बा फागुमा हुन्छ हजुर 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 विशेष अहिले यो जुन चाहिँ विश्व महामारी चलिरहेको छ है यस समयलाई मध्यनजर राख्दै हाम्रो गोरुबथान क्षेत्रबाट जो चाहिँ कलकत्तामा जोइन्ट सेक्रेटरीको पदमा हुनुहुन्छ है पदम सर उहाँको पक्षबाट चाहिँ विशेष आजको यो सब्जी वितरण विपन्न परिवारहरूलाई गरिएको खासमा चाहिँ यो जुन चाहिँ सब्जी वितरण गरियो यो चाहिँ एउटा स्मृति फाउन्डेसन नाममा चाहिँ उहाँले वितरण गर्नुहुँदैछ स्मृति फाउन्डेसन चाहिँ कसले चलाउँदैछ भन्दाखेरि चाहिँ स्मृति फाउन्डेसनको चाहिँ हाम्रो जुन चाहिँ मेम्बर्सहरू हुनुहुन्छ डाइरेक्टरहरू हुनुहुन्छ उहाँहरू चाहिँ पदम शर्मा सर हुनुहुन्छ र उहाँका जति पनि भाइहरू हुनुहुन्छ दाजुहरू हुनुहुन्छ दिदीहरू हुनुहुन्छ उहाँहरूले एउटा फाउन्डेसनलाई स्टाब्लिस गरेर निम्न वर्गका नानीहरूलाईदेखि लिएर आज यो जुन यस्तो प्रकारको निम्न वर्गका मानिसहरूलाई सहयोग पुर्याउने उहाँहरूले धेरै सालदेखि नै कार्य गर्दै आउनु भइरहेको छ र यो आजको जति यहाँनिर यो लोअर आले बस्ती भनिन्छ यसलाई है लोअर आले बस्तीमा चाहिँ यहाँनिर 70-80 परिवारलाई चाहिँ आज हामीले सब्जी बाँड्यौँ विशेष चामल र दाल त सरकारले दिइरहेको छ रासिन है आटा चामल सबै दिइरहेको छ तर मान्छेलाई जरुरत आज के छ भन्दाखेरि तेलको नुनको आलुको होइन यो विभिन्न प्रकारको सब्जीहरू जरुरत छ किन भन्दाखेरि यो क्षेत्रका मानिसहरू चाहिँ प्रत्येक दैनिक दिनको हाजिरामा उहाँहरू डिपेन्ड हुनुहुन्छ र मैले उहाँलाई एउटै सुझाउ राखेँ कि तपाईँले बाँड्नै हुन्छ सघाउनै हुन्छ सहयोग पुर्याउनै हुन्छ भने चाहिँ सब्जीहरू दिएर उहाँलाई सहयोग पुर्याउनुहोस् भन्ने कुरो चाहिँ मैले उहाँलाई राखिदिएको छु र त्यही कारणले गर्दाखेरि उहाँले यो गर्नुभयो भन्नुपर्दाखेरि चाहिँ विशेष गोरुबथान ग्रासरुट फाउन्डेसनले धेरै दिन अघि नै बाँड्ने हामीले चेष्टा गरिरहेका थियौँ र गोरुबथान ग्रासरुट फाउन्डेसनले चाहिँ सरकारको कुरोलाई मान्दै सरकार विशेष सायद राज्य सरकार र केन्द्र सरकारबाट त यस्तो आदेश आएको छैन होला कि हामीले प्रशासनलाई नै सोध्नुपर्छ प्रशासनले नै गर्नुपर्छ भन्ने त यस्तो कुनै पनि अर्डर त हामीलाई आएको छैन तर यहाँनिर चाहिँ गोरुबथान क्षेत्रमा चाहिँ के भइरहेको छ भन्दाखेरि प्रशासनहरूले एनजिओजहरूलाई पनि अरू अरू संस्थालाई पनि बाँड्नेलाई पनि के भन्दैछ भन्दाखेरि तपाईँहरूलाई बाँड्नु इच्छा छ भने चाहिँ पहिला हामीलाई यहाँनिर ल्याएर दिनुहोस् हामी आफै बाँड्छौँ भन्दैछ तर अन्य जग्गा हामीले हेर्दैछौँ प्रशासनले होइन धेरै एनजिओहरूले सङ्घ संस्थाहरूले नै हामीले बाँडेको देख्यौँ र गोरुबथान क्षेत्रमा मात्रै प्रशासनले चाहिँ अलिकति आफै बाँड्ने पहल गर्नुहुँदैछ उहाँहरूले यस्तो प्रकारको हामीलाई चाहिँ कुनै पनि अर्डर चाहिँ आएको छैन कि प्रशासन र भिडियोबाट अथोराइज लिनुपर्छ भन्ने कुरो चाहिँ र म चाहिँ यही भन्छु अन्य सङ्घ संस्थाहरूलाई पनि यो समयमा यस्तो प्रकारको महामारीको समयमा सबै सङ्घ संस्थाहरू अगाडि आएर आफ्नो गाउँ क्षेत्रका निम्न वर्गका मानिसहरूलाई खोजपुछ गरेर सक्दो हामीले उहाँहरूलाई सहयोग पुर्याउनु पर्छ जस्तो मलाई लाग्छ